बिहिबार पनि विभिन्न गन्तव्यबाट नेपाली नागरिकलाई स्वदेश ल्याइएको छ कोभिड नाइन्टिन व्यवस्थापन केन्द्रका अनुसार नेपाली तथा विदेशी एयरलाइन्सले विभिन्न देशमा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याएको हो कोभिडमा रहेका नेपालीलाई ल्याएर जिरा एयरलाइन्स बिहिबार काठमाडौँ आएको थियो त्यस्तै ओमनबाट एक सय सत्तालिसजना नेपाली काठमाडौँ आइपुगेका छन् सलाम एयर्सको फ्लाइट नम्बर ओभी चार दुई सात मार्फत एक सय दसजना पुरुष र जना महिला लिएर जहाज काठमाडौँ आएको थियो त्यस्तै हिमालयन एयरलाइन्सले पनि बङ्गलादेशबाट नेपाली ल्याएको छ स्वदेश ल्याएका नेपाली नागरिकलाई विमानस्थलबाट काठमाडौँका विभिन्न स्थानमा रहेका होल्डिङ सेन्टरमा लगिएको थियो